Hello everyone. So हामीले प्रिभियस सेसनमा थाइलाकोइड र थाइलाकोइडको मेम्ब्रेनमा भएको विभिन्न खालको प्रोटिन कम्प्लेक्सको बारे कुरा गर्दै थियौँ। मैले भन्दै थिएँ थाइलाकोइडको मेम्ब्रेनमा चारवटा प्रोटिनको कम्प्लेक्सहरू छन्। यो मैले प्रिभियस सेसनमा कुरा गरेको थिएँ। PS1 कम्प्लेक्स, PS2 कम्प्लेक्स, साइटोक्रोम B6F कम्प्लेक्स र एटीपी सिन्थेज कम्प्लेक्स। एकदमै क्लियरली सुन्नु होला। यो सेसनमा हामी फोटोसिन्थेसिसको सबभन्दा टेक्निकल कुराहरू गर्नेवाला छौँ, राइट? यो जुन मैले कम्प्लेक्स लेखाएको छु हेर त PS1, PS2, साइटोक्रोम B6F र एटीपी सिन्थेज कम्प्लेक्स भनेर। यो भनेको प्रोटिनको कम्प्लेक्सहरू हो। कसको? थाइलाकोइडको मेम्ब्रेनको, ठिक? यो PS1 कम्प्लेक्स, यो प्रोटिनको कम्प्लेक्स किन यस्तो PS1, PS2 राख्यो होला भन्दाखेरि यसमा फोटो सिस्टम होला, भनेको पिगमेन्टको सिस्टम होला। सँगसँगै योसँग केही इलेक्ट्रोन क्यारियर्सहरू पनि हुन्छन्। सो PS1 सँग कस्तो खालको फोटो सिस्टम छ, कस्तो खालको इलेक्ट्रोन क्यारियर्सहरू छन्, PS2 मा कस्तो छ, कमन के छ र फरक के छ, म एकचोटि सर दुवैलाई कम्पेयर गरिदिन्छु र यस पछाडि हामी फेरि फोटोसिन्थेसिसको प्रोसेसमा आउँछौँ। ओके, लेसन। जब हामीले PS1 कम्प्लेक्सको कुरा गर्छौँ बाबु, look, when you talk about the PS1 complex, the photosystem 1 complex, so it is the protein complex, okay, that contain a photosystem, okay, along with some electron carriers. So suppose for example मैले हेरेँ यहाँ photosystem 1, यो PS1 र PS2 कसले डिस्कभर गर्यो, कसरी चाहिँ नि यसको बारे आइडिया आयो, यो सबै कुरा म लाइट रियाक्सन पछि सबै एक्सप्लेनेसन गर्छु है। जति पनि त्यो रेड ड्रप, इमर्सन्स, इन्हान्समेन्ट इफेक्ट, यो सबै लाइट रियाक्सनमा आउँछ है। यो सबै कुराले वेट गर्नु होला के टाइम पछि। जब हामीले फोटोसिस्टम 1 को कुरा गर्छौँ बाबु, फोटोसिस्टम 1 मा द फोटोसिस्टम भनेको यहाँनिर जुन फोटोसिस्टम एसोसिएट भएको छ यो प्रोटिनको कम्प्लेक्समा, द फोटोसिस्टम कन्टेन क्लोरोफिल A700 एज द रियाक्सन सेन्टर। एकदमै राम्ररी सुना है, एकचोटि केयुले राम्रो क्वेसन सोधेको थियो यहाँबाट, जुन हामीले जेनरली नोटिस गरेको हुँदैनौँ, ठिक? यसमा हेर, द फोटोसिस्टम इन इट, यसमा जुन फोटोसिस्टम छ, यो पिगमेन्टको जुन सिस्टम छ बा, द फोटोसिस्टम इन इट कन्टेन chlorophyll A680 as the reaction center, isn't it? हेर, यो PS1 र PS2 को जब हामीले कुरा गर्दैछौँ, यो सबै थाइलाकोइड मेम्ब्रेनमै भएको प्रोटिनको कम्प्लेक्सहरू है। यसको नाम चाहिँ फोटोसिस्टमहरूको प्रेजेन्स भएकोले गर्दाखेरि भने हो। यो फोटोसिस्टम 1 मा राम्रो सुन्नुहोस् है, फोटोसिस्टम 1 मा एउटा स्पेशल खालको आइरन सल्फर कन्टेनिङ प्रोटिनको कम्प्लेक्स छ। यसले इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्छ। यसलाई हामीले फेरोडक्सिन भन्छौँ। यो आइरन सल्फर कन्टेनिङ प्रोटिन कम्प्लेक्स हो, इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्छ, जुन PS2 सँग एसोसिएट छैन। ध्यान दिनुहोस्, भनेको मैले यही लेख्दिएँ है बाबु। सो यो फेरोडक्सिन इज एक्चुअली द आइरन सल्फर कन्टेनिङ प्रोटिन कम्प्लेक्स, FES कम्प्लेक्स हो के, आइरन सल्फर कन्टेनिङ प्रोटिन हो यो, कन्टेनिङ के हो रे बा, प्रोटिन हो यो, ठिक? लेसन, जुन चाहिँ PS2 सँग छैन। यो केयुले सोधा क्वेसन हो कि कुन चाहिँ एउटा स्पेशल इलेक्ट्रोन क्यारियर छ जुन चाहिँ PS1 सँग एसोसिएट भएको हुन्छ र PS2 सँग हुँदैन। एन्सर इज फेरोडक्सिन। त्यस्तै गरी ध्यान दिनुहोस् है, PS2 मा एउटा यस्तो प्रोटिनको कम्प्लेक्स छ, अथवा वास्तवमा त्यो प्रोटिनको कम्प्लेक्स होइन, त्यो एक खालको क्लोरोफिल ए नै हो। ध्यान दिनु है, अ काइन्ड अफ क्लोरोफिल ए नै हो। अब तपाईँले स्ट्रक्चरै चाहिँ सोध्दैन, त्यसको नाम चाहिँ याद गर्नु होला। अ काइन्ड अफ क्लोरोफिल ए नै हो, जसमा म्याग्नेजियम सेन्टरमा हुँदैन बा। इट इज एक्टिङ एज द इलेक्ट्रोन क्यारियर, नाम हो फियोफाइटिन, र यसलाई मैले एकछिन पछाडि द प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर अफ PS2 भनेर भन्छु। फियोफाइटिन, अ काइन्ड अफ क्लोरोफिल ए मोलिक्युल विदाउट म्याग्नेजियम इन द सेन्टर। त्यो दुईवटा म्याग्नेजियम नभएर त्यो दुईवटा हाइड्रोजन एटम हुन्छ त्यहाँ। फियोफाइटिन भनेर सम्झिनुहोस् न, कमसेकम नाम अहिले यो इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्छ र यसले PS2 को प्राइमेरी इलेक्ट्रोन एक्सेप्टरको रूपमा काम गर्छ। त तपाईँले यो चाहिँ सोध्न सक्छ है, विच अफ द फलोइङ इज द प्राइमेरी इलेक्ट्रोन एक्सेप्टर अफ PS2, यसरी सोध्न सक्छ है क्वेसन। सो फियोफाइटिन, सो फियोफाइटिन इज नट एसोसिएटेड विथ PS1। ध्यान दिनुहोस्, यो अनकमन हो यिनीहरू। त्यस्तै गरी हेर है, PS1 सँग नाउ देयर इज एसोसिएसन अफ cytochrome
साइटोक्रोम B6F। यो साइटोक्रोम B6 र साइटोक्रोम F भनेर त्यो प्रोटिनको कम्प्लेक्स हो बा ठीक। साइटोक्रोम B6F भनेर हामीले कमनली यसलाई भन्यौं सँगै भन्यौं हैन। साइटोक्रोम B6F PS1 सँग पनि एसोसिएट भएको हुन्छ र PS2 सँग पनि एसोसिएट भएको हुन्छ। साइटोक्रोम B6F एकछिन पछाडी सबै बुझ्छ। तिमीले साइक्लिक र नन साइक्लिक जब फ्लो अफ इलेक्ट्रोनमा बताउँछु अहिले सबै कुरा बुझिन्छ है। प्लास्टोक्विनोन एक खालको क्विनोन मोलिक्युल हो, यो इलेक्ट्रोन क्यारियर हो। सर्टली तपाईले PQ भन्नुहुन्छ। यो प्लास्टोक्विनोन PS2 सँग पनि छ र PS1 सँग पनि छ। So this is common to both. ध्यान दिनुस् है प्लास्टोक्विनोन। ओके लुक, जब हामीले यो फोटो सिस्टमलाई हेर्छौं यहाँनिर मैले एउटा कुरा यहाँ के राखिदिए भन्दाखेरि यहाँ फोटो सिस्टम 1 मा चाहिँ त्यहाँ क्लोरोफिल A पनि छ, क्लोरोफिल B पनि छ र क्यारोटेनोइड्सहरु पनि छन् अभियसली। जेनरली यहाँ क्लोरोफिल A को नम्बर क्लोरोफिल B भन्दा धेरै बढी हुन्छ। मैले बढी लेख्थे है क्लोरोफिल A को नम्बर, अब त फिक्स भन्दा पनि क्लोरोफिल A हरु चाहिँ क्लोरोफिल B को नम्बर भन्दा धेरै बढी हुन्छ PS1 मा। पक्का पनि त्यहाँ एज अ एक्सेसरी पिगमेन्ट्सहरु क्यारोटेनोइड्सहरु पनि छन्। इन केस अफ द PS2 अलमोस्ट यहाँ मैले बीचमा लेखे है सायद देखिन्छ होला हेर त, अलमोस्ट इक्वल नम्बर अफ क्लोरोफिल A र क्लोरोफिल B चाहिँ नि PS2 मा पाइन्छ भनेर भनेको छ है बाबु। सो अलमोस्ट इक्वल नम्बर अफ क्लोरोफिल A एन्ड क्लोरोफिल B इज प्रेजेन्ट इन द PS2। क्लोरोफिल A को नम्बर चाहिँ PS1 मा बढी हुन्छ क्लोरोफिल B भन्दा। पक्का पनि त्यहाँनिर पनि क्यारोटेनोइड्सहरु छन्, यहाँ पनि क्यारोटेनोइड्सहरु छन्, तर तपाईलाई थाहा छ क्यारोटेनोइड्सहरुले एक्सेसरी पिगमेन्ट्सको रूपमा काम गर्छ र क्यारोटेनोइड्सहरुको नम्बर क्लोरोफिल्सहरु भन्दा कमै हुन्छ ठीक। एउटा स्पेशल कुरा जुन यहाँ म लेख्दै छु बाबु, PS1 मा राम्रो छ है। PS1 मा मैले भने फेरोडक्सिन यहाँ छैन, फियोफाइटिन यहाँ चाहिँ PS1 मा छैन, फियोफाइटिन त्यहाँ छ। PS2 सँग एउटा स्पेशल कुरा छ बा, स्पेशल कुरा छ जुन चाहिँ PS1 सँग छैन। भेरी स्पेशल, द भेरी इम्पोर्टेन्ट, एन्ड दैट इज व्हाट यू कॉल एज ऑक्सीजन इभल्विङ कम्प्लेक्स। ऑक्सीजन इभल्विङ कम्प्लेक्स OEC भनेर। ऑक्सीजन इभल्विङ कम्प्लेक्स OEC is associated with PS2 not with PS1. Oxygen evolving complex OEC is associated with the PS2 not with PS1. यो OEC के हो, यसको नाम ऑक्सीजन इभल्विङ कम्प्लेक्स किन राख्यो, यी सबै म कुरा गरौँला है त। यो प्रोटिनकै कम्प्लेक्स हो के एउटा। पहिला यसलाई जेड एन्जाइम भन्ने चलन थियो, अहिले ऑक्सीजन इभल्विङ कम्प्लेक्स भन्छ, जुन PS2 सँग एसोसिएट भएको हुन्छ, PS1 सँग हुँदैन। एउटा कमन कुरा छ जुन PS2 सँग पनि छ र PS1 सँग पनि छ, that is प्लास्टोसाइनिन। प्लास्टोसाइनिन शॉर्टली भन्छ यसलाई PC। लुक एट दिस, दिस इज प्लास्टोसाइनिन। प्लास्टोसाइनिन PC। मैले एक दुईवटा कुरा यहाँ थपे र पछि म एकैछिनमा फेरि राम्ररी कुरा गर्छु बाबु। जस्तै यो साइटोक्रोम, यो प्लास्टोसाइनिन्सहरु, दे आर अल द प्रोटिन कम्प्लेक्सेस, दे आर अल एक्टिङ एज द इलेक्ट्रोन क्यारियर्स। ओके, अब कुरा आयो कि प्रोटिन हो र इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्छ भने प्रोटिन भनेको त अमिनो एसिडको चेनले बनेको हुन्छ, त त्यहाँ प्रोटिनमा इलेक्ट्रोन क्यारी गर्ने ग्रुप हुनु पर्यो। त्यसो भए जस्तै तिमीले मलाई पेन दिन्छौ सपोज फर इक्जाम्पल, र मैले पेन रिसिभ गर्दाखेरि हेर, जस्तै मैले पेन रिसिभ गर्दाखेरि मेरो पुरै बडीमा मेरो हातले पेन रिसिभ गरेको छ, र यदि फेरि मैले तिमीलाई दिनु छ भने मेरो हातले दिन्छु, त मेरो पुरै बडीमा हातले के गरेछ, पेन क्यारियरको रूपमा काम गरेको छ नि त। र यो हात के हो भन्दाखेरि बुझ्नुस् है, यो हात के हो त, यो मेरै पार्ट हो र यो फर्मली अट्याच्ड पार्ट हो मेरो बडीसँग। त्यस्तै गरी यो प्रोटिन मोलिक्युल व्हिच आर एक्टिङ एज द इलेक्ट्रोन क्यारियर्स, दे हैव अ स्पेशल ग्रुप। ओके, दे हैव अ स्पेशल ग्रुप टु क्यारी द इलेक्ट्रोन्स, त्यसलाई हामीले प्रोस्थेटिक ग्रुप भन्छौँ क्या। सो दे आर नन प्रोटिनस इन नेचर, भनेको प्रोटिन पार्टसँग प्रोटिनसँग जोडेको हुन्छ। जस्तै मसँग जोडेको छ यो हात, त्यस्तै गरी त्यहाँ यो हेर त प्लास्टोसाइनिन साइटोक्रोमहरुसँग एउटा स्पेशल ग्रुप जोडेको हुन्छ जसले इलेक्ट्रोनलाई क्यारी गर्ने काम गर्छ, र त्यसलाई भन्छ हामीले के, आई रिपिट इट अगेन, के भन्छ बाबु, प्रोस्थेटिक ग्रुप।
प्रोस्थेटिक ग्रुप यो एन्जाइम्सहरुसँग पनि प्रोस्थेटिक एन्जाइम पनि त प्रोटिन हो नि त बा प्रोस्थेटिक ग्रुप यहाँ मैले किन कुरा गरे तपाईले एकचोटी मलाई लाग्छ बीपीकेएसले सोधा पनि छ साइटोक्रोमहरुसँग साइटोक्रोमको प्रोस्थेटिक ग्रुप ध्यान दिनुस् है मैले यहाँ लेखिदिन्छु ल साइटोक्रोमको प्रोस्थेटिक ग्रुप के हुन्छ आइरन तिमीलाई थाहा छ आइरनको अक्सिडेसन चेन्ज हुन्छ जस्तै फर एक्जाम्पल यो Fe3+ को फर्ममा छ भने इलेक्ट्रोन रिसिभ गर्यो भने हेर त Fe2+ मा के भयो त रिड्युस भयो कुरा बुझिराखेका छौ अनि फेरि Fe2+ अक्सिडाइज भएर Fe3+ हुन सक्छ भनेको आइरन इज द प्रोस्थेटिक ग्रुप अफ साइटोक्रोम एभ्री साइटोक्रोम्स हैज आइरन एज द प्रोस्थेटिक ग्रुप म रेस्पिरेसनमा जहाँ त्यहाँ फेरि हामीले इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम माइटोकोन्ड्रियामा पढौँला त्यहाँ एउटा साइटोक्रोम A3 भन्ने हुन्छ जसमा आइरन र कपर दुवै प्रोस्थेटिक ग्रुपको फर्ममा हुन्छ अदरवाइज जेनरली साइटोक्रोम हैज आइरन एज द प्रोस्थेटिक ग्रुप त्यस्तै गरी यो प्लास्टोसाइनिन पनि एउटा यस्तो प्रोटिन कम्प्लेक्स हो जहाँनिर इलेक्ट्रोनलाई रिसिभ गर्नको लागि उसँग एउटा प्रोस्थेटिक ग्रुप हुन्छ जसको नाम हो के रे बा कपर तिमीलाई थाहा छ कपर पनि त अक्सिडाइज र रिड्युस हुन सक्छ नि हेर त यो Cu+ हुन सक्छ Cu2+ बाट Cu+ हुन सक्छ र फेरि अक्सिडाइज भएर Cu2+ हुन सक्छ सो व्हाट इज द मोरल अफ द स्टोरी मोरल अफ द स्टोरी इज दैट these are all electron carriers my dear ferredoxin यो ferredoxin आफै पनि मैले भने नि प्रोटिन कम्प्लेक्स हो र योसँग पनि आइरन छ हेर साइटोक्रोमहरु पनि प्रोटिनकै कम्प्लेक्स हो ठीक छ कुरा थाइलाकोइडको मेम्ब्रेनमै छ र त्यसको प्रोस्थेटिक ग्रुप के रहेछ त आइरन प्रोस्थेटिक ग्रुप भनेको दैट इज द फर्मली अट्याच्ड पार्ट द नन प्रोटिनस पार्ट द नन अमिनो एसिड पार्ट कुरा बुझ्यौ अब यो हेर न यो एउटा मेटल एलिमेन्ट हो भनेको आइरन हो के त्यस्तै गरी हेर त यो प्लास्टोसाइनिन सँग के छ भन्दाखेरि कपर छ सो दैट इज अ कपर as a prosthetic group containing protein complex the plastocyanin likewise iron as a prosthetic group containing ke ta electron carrier collects ke ta cytochromes so I think I made it clear right so what are the common and uncommon things between the PS2 and PS1 system look at this babu PS1 has ferredoxin PS2 do not have it Pheophytin मैले भनेको थिए it's an electron carrier but it is not actually a protein it's a kind of chlorophyll A molecule that is acting as the electron carrier Pheophytin भन्छौ which is not present with the PS1 not associated with the PS1 okay cytochrome B6 चाहिँ दुवैसँग एसोसिएट भएको हुन्छ म बताउँछु कसरी प्लास्टोक्विनोन पनि दुवैसँग एसोसिएट भएको हुन्छ अक्सिजन इभल्भिङ कम्प्लेक्स केवल PS2 सँग छ PS1 सँग छैन यसको काम के हो म बताउँछु र प्लास्टोसाइनिन फेरि पनि दुवैसँग एसोसिएट भएको छ र हामीले त्यो फोटो सिस्टमलाई यदि हेर्यो भने PS1 कम्प्लेक्स र PS2 को कम्प्लेक्समा जुन फोटो सिस्टम छ यसमा फोटो सिस्टममा क्लोरोफिल ए 700 एज द रिएक्सन सेन्टर छ र यसमा 680 एज द रिएक्सन सेन्टर छ सो डिड यु गेट द ओभरअल हेर त ओभरभ्यू अफ PS1 कम्प्लेक्स एन्ड PS2 कम्प्लेक्स वास्तवमा यो मैले फोटो सिस्टम 1 कम्प्लेक्स लेखा फोटो सिस्टम 1 मात्रै भन्दा पनि फोटो सिस्टम 1 कम्प्लेक्स अनि यो चाहिँ PS2 कम्प्लेक्स लेख्न खोजे यो भनेको प्रोटिनको कम्प्लेक्स हो भर्खरै अघिको सेसनमा मैले बताएको थिएँ तपाईहरुलाई कि PS1 कम्प्लेक्सहरु थाइलाकोइडको नन अप्रेस्ड रिजनमा हुन्छ नच्यापिएको रिजनमा र स्ट्रोमा ल्यामिलीमा जबकि PS2 कम्प्लेक्स कहाँ हुन्छ बाबु अप्रेस्ड रिजनमा च्यापिएको रिजनमा भनेको जुन चाहिँ स्ट्रोमाको डाइरेक्ट कन्ट्याक्टमा छैन यो कहाँ हुन्छ PS2 अप्रेस्ड रिजनमा यो चाहिँ के त नन अप्रेस्ड अथवा साइटोक्रोम के भन्छ स्ट्रोमा ल्यामिलीमा हुन्छ सो सेइङ अल दैट नाउ विल मुभ इन्टु द रियल कन्सेप्ट अफ फोटोसिन्थेसिस मलाई सुन्यो भने जति पनि डाउट्सहरु छ इच एन्ड एभ्री डाउट विल बी क्लियर बिलिभ मी लिसन टु मी भेरी केयरफुली एउटा पनि क्वेशन यस्तो रहँदैन कुनै पनि किताबको जसबाट क्वेशन तिम्रो लेभलको चाहिँ सल्भ हुँदैन ठीक छ कुरा तिम्रो कमन एन्ट्रान्स एक्जामिनेसनमा जति पनि क्वेशन जुन रेन्जमा आउँछ यो सबै रेन्जको आन्सर तिमीले पाउँछौ र मलाई विश्वास गर्न जरुरी छैन क्वेशन बैंक हेर्ने र क्वेशन बैंक हेरेपछि तिमीलाई थाहा हुन्छ एभ्री क्वेशन विल बी सल्भ ओके तर हामीले क्वेशन सल्भ गर्दाखेरि मोस्ट अफ द टाइममा तिम्रो बानी के हुन्छ के कुरा बुझ्दैन रट दिइहाल्ने रट्नु पर्छ तर बुझेर रट्दाखेरि झन् क्लियर हुन्छ धेरै कुरा धेरै टाइममा रटेर चल्दैन बा धेरै ठाउँमा चाहिँ फेरि रट्नु पनि पर्छ तर मोस्ट अफ द टाइममा चाहिँ बुझेर गर्यो भने अनि बेटर कुरा हुन्छ मलाई लाग्छ यो फोटोसिन्थेसिस रेस्पिरेसनहरु सब बुझ्ने च्याप्टर्सहरु हो र यो लाइफ टाइम चाहिने च्याप्टर्सहरु हो तपाईहरुलाई है ओके सोल्युसन जब मैले यो क्लोरोप्लास्टमा थाइलाकोइड्सहरुको कुरा गरे र त्यहाँनिर PS2 PS1 कम्प्लेक्सको कुरा गरे बा साइटोक्रोम्स जति पनि थिए फेरोडक्सिन अथवा प्लास्टोसाइनिन्स अथवा प्लास्टोक्विनोन्सहरु मैले भने दे आर अल अ काइन्ड अफ प्रोटिन कम्प्लेक्स र दे आर इलेक्ट्रोन क्यारियर्स ओके लिसन आई टेल यु फोटोसिन्थेसिसमा हेर त बाउ मोटिभ के छ भन्दाखेरि कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्नु
एकदम ध्यान नहटाइकन कन्सन्ट्रेसन भएर सुन्ने। कार्बन डाइअक्साइडलाई केमा रिड्युस गर्ने? ग्लुकोजमा। द्याट इज द मोटिभ, राइट? यो कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्ने फेनोमेनालाई भन्छ कार्बन एसिमिलेसन। एकदम सजिलो भाषामा बोल्दैछु म, प्योर एकदम नेपाली बोल्दैछु, केही गाह्रो बोलेको छैन। कार्बन एसिमिलेसन। एसिमिलेसनको मतलब हुन्छ रिडक्सन, सिम्पल। जस्तै नाइट्रेट एसिमिलेसनको मतलब के? नाइट्रेटलाई रिड्युस गर्नु। कार्बन डाइअक्साइड एसिमिलेसनको मतलब हो कार्बन डाइअक्साइडलाई रिड्युस गर्नु, र यहाँनिर फोटोसिन्थेसिसमा केमा रिड्युस गर्नु? ग्लुकोजमा। ठिक। कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्नको लागि हाइड्रोजन चाहियो। हाइड्रोजन कसले दिन्छ रे बाबु? वाटरले। तर हेर, मैले यहाँ लेख्छु द हाइड्रोजन इज प्रोभाइडेड बाई द रिड्युसिङ कोफैक्टर निकोटिनामाइड एडिनाइन डाइन्यूक्लियोटाइड फस्फेट इन द रिड्युस्ड फर्म। ला सर, अघिसम्म वाटर भन्दै हुनुहुन्थ्यो, अहिले के भन्ने जे पाए त्यो बोल्दिने? NADPH2 के हो सर यो भने? NADPH2 दिस इज निकोटिनामाइड। बी भेरी क्लियर। धेरैलाई यो कन्सेप्ट नै क्लियर नभएर फोटोसिन्थेसिस र रेस्पिरेसन बुझेको हुँदैन, मलाई थाहा छ यो कुरा। निकोटिनामाइड एडिनाइन डाइन्यूक्लियोटाइड फस्फेट। ल बाबु सर यो के हो? तपाईले त वाटरले हाइड्रोजन दिन्छ भन्नुभएको थियो नि त। यो निकोटिनामाइड एडिनाइन डाइन्यूक्लियोटाइड फस्फेट त कमसेकम यो कस्तो खालको केमिकल हो यसो बुझौँ न एकचोटि। हेर त, तिमीले एडिनाइन सुनेको छ बा? एडिनाइन याद छ? एडिनाइन गुआनिन नाइट्रोजिनस बेस हो, राइट? अ काइन्ड अफ प्युरिन बेस हो त्यो। डाइन्यूक्लियोटाइड तपाईलाई थाहा छ, त्यो न्युक्लिक एसिडको मोनोमर्सहरू हो। डाइन्यूक्लियोटाइड फस्फेट जानेकै छ। सायद तिमीले अलिकता नसुनेको भनेको निकोटिनामाइड भन्ने शब्द हो। अहिले के बुझौँ? निकोटिनामाइड भनेको इट इज द डेरिभेटिभ अफ द भिटामिन B3 द्याट इज नियासिन। नियासिन ध्यान वाला है। सो नियासिन इज अ काइन्ड अफ भाइटामिन B3। यो भाइटामिन बी को टाइप हो, भाइटामिन B3 हो। यसकै डिराइभ्ड कम्पाउन्ड हो निकोटिनामाइड। यति सम्झाउँ न अहिले। पछि हायर क्लासमा बायोकेमिस्ट्रीमा नियासिनबाट निकोटिनामाइड भन्ने स्ट्रक्चर कसरी बन्छ त्यो पढ्छु तिमीहरूले। कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्नु छ, हाइड्रोजन दिन्छ NADPH2 ले। मैले भने फुल फर्म मैले बताएँ। कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्नको लागि एनर्जी पनि चाहिन्छ। एनर्जी कसले दिन्छ बाबु? ATP ले। ला अब त म झन् कन्फ्युज भएँ। खानालाई तोडेपछि रेस्पिरेसनमा ATP कन्जर्भ हुन्छ भनेर मैले पढेको छु सिन्स भेरी अर्ली क्लासेस। यहाँ त प्लान्टलाई खाना बनाउनु भन्दा पहिले ATP चाहियो। खाना बनाउनु भन्दा पहिले ATP चाहियो, जाने? ए बाबु, कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्नको लागि NADPH2 र ATP चाहिएको छ। कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्ने फेनोमेनालाई भन्छ कार्बन एसिमिलेसन। सायद त्यही भएर होला यो दुवैलाई भन्छ एसिमिलेटरी पावर्स। एसिमिलेटरी पावर्स of photosynthesis. Many of the times asked question to you. Which of the following are the assimilatory powers of photosynthesis? सोध्यो तपाईलाई। र NADPH2 र ATP दुवै अप्सनमा छ। C बोथ छ भने बोथलाई टिक लाउने। यो दुवै अप्सनमा छैन, दुवै अप्सनमा छ र बोथ छैन भने प्रियोरिटी कसलाई दिने? NADPH2 लाई। सर तर यो NADPH2 हो के? तपाईले तर ठिकै छ, यो भाइटामिन B को टाइप रे, यो नाइट्रोजनस बेस रे, इनरबाट बनेको कम्पाउन्ड, तर यो कोफैक्टर हो के वास्तवमा? प्लिज फोकस है। आई हम्बली रिक्वेस्ट एभ्री वान अफ यू। नट ओन्ली NADPH2, तपाईले भए थाहा छ NADH2 पनि सुन्नु भएको छ। NADH2 निकोटिनामाइड एडिनाइन डाइन्यूक्लियोटाइड। यहाँ फस्फेट छैन हेर त बाबु। नट ओन्ली द्याट, तपाईले FADH2 पनि सुन्नु भएको छ। F भनेको के हो? फ्ल्याभिन एडिनाइन डाइन्यूक्लियोटाइड। बाबु यो फ्ल्याभिन हैज बीन फ्ल्याभिन इज एक्चुअली द derived form of vitamin B that is B2 that is riboflavin. सुनेछ? राइबोफ्लेविन इज अ भिटामिन B2। यो राइबोफ्लेविनबाट आएको हो यो फ्ल्याभिन एडिनाइन। फ्ल्याभिन भनेर एडिनाइन फेरि पनि नाइट्रोजनस बेस डाइन्यूक्लियोटाइड।
तर सर यो हो के वास्तवमा? यो NADH2 र FADH2 तिमीलाई याद होला, तिमीले रेस्पिरेसन पढेको छौ भने त्यहाँ ग्लाइकोलाइसिस र क्रेब्स साइकलमा सुनेको छ। कार्बन डाइअक्साइडलाई ग्लुकोजमा रिड्युस गर्नको लागि NADPH2 र ATP चाहियो, एसिमिलेटरी पावर्स भन्यौ। अघिको सेसनमा, योभन्दा अघिल्लो सेसनमा मैले बडा सजिलो तरिकाले बोलेको थिएँ, बडा सुपरफिसियली बोलेको थिएँ कि फोटोसिन्थेसिसमा दुईटा फेजेस हुन्छ, एउटा लाइट रियाक्सन, अर्को डार्क रियाक्सन। लाइट रियाक्सनको सीधा सीधी मतलब हो वाटरलाई स्प्लिट गर्नु इन्टु हाइड्रोजन र अक्सिजन, र डार्क रियाक्सनमा कार्बन डाइअक्साइडको रिडक्सन हुन्छ ग्लुकोजमा। यति मात्रै भने हो। अलिकता टेक्निकली मैले भन्नु पर्यो भने फोटोसिन्थेसिसमा फोटोसिन्थेसिसको कुरा गर्यो र अलिकता टेक्निकली बोल्नु पर्यो भने यसमा जुन दुईटा फेज हेर्दैछौँ, एउटा कुन रे बाबु? लाइट रियाक्सन अथवा यसलाई हामीले फोटोकेमिकल फेज भन्छौँ, अर्को डार्क रियाक्सन अथवा बायोकेमिकल फेज भन्छौँ। लाइट रियाक्सन इज अल अबाउट, हे बाबु, लाइट रियाक्सन इज अल अबाउट जेनेरेसन अफ ATP र NADPH2। मलाई थाहा छैन अहिले कसरी बन्छ, के हो यो पनि थाहा छैन अहिले मलाई, तर मलाई यति थाहा छ कि लाइट रियाक्सनमा यो जेनेरेट हुन्छ अरे। लाइट रियाक्सन इज अल अबाउट द जेनेरेसन अफ एसिमिलेटरी पावर्स। र मलाई यति थाहा छ कि लाइट रियाक्सन भनेको वाटरलाई स्प्लिट गर्ने रियाक्सन हो। द्याट मिन्स बाबु, द्याट मिन्स ATP र NADPH2 मस्ट बी द प्रोडक्ट अफ फोटोलाइसिस अफ वाटर। प्रोडक्ट अफ वाट? फोटोलाइसिस अफ वाटर। मलाई कसरी केही थाहा छैन बा अहिले, तर यही हो कुरा। प्रोडक्ट अफ फोटोलाइसिस अफ वाटर कसरी सब देखाउँछु म अहिले। र यही ATP र NADPH2 लाई युज गरेर डार्क रियाक्सनमा कार्बन डाइअक्साइड इज गन बी रिड्युस्ड टु ग्लुकोज थ्रु सिरिज अफ केमिकल रियाक्सन्स। ध्यान दिनुहोस् है। ATP र NADPH2 लाइट रियाक्सनमा जेनेरेट हुने एसिमिलेटरी पावर्सहरू, त्यो युज हुने डार्क रियाक्सनमा कार्बन डाइअक्साइडले केमा रिड्युस गर्न? ग्लुकोजमा। कुरा त फेरि बाँकी नै छ सर, यो हो के? यो कोफ्याक्टर हो के? आई विल टेल यु समथिङ ल। ए बाबु, कार्बन डाइअक्साइड हावामा छ, पानी पनि छ, लाइट पनि छ। के हावामा ग्लुकोज बन्छ? बन्दैन होला नि। यी सबै केमिकल रियाक्सन, सबै मेटाबोलिक रियाक्सन जुन हुन्छ त्यो कहाँ हुन्छ त? सेलमा। किन भन्दाखेरि यो सबै मेटाबोलिक रियाक्सन कसले गराउँछ? एन्जाइम्सले। र एन्जाइम हावामा पाइँदैन बा। तब त मेटाबोलिजम केवल कहाँ हुन्छ त? सेलमा। एक्ज्याक्टली। एन्जाइम्स क्यारी आउट अल द केमिकल रियाक्सन्स विदिन द सेल। एकदम राम्ररी सुन्ने। एन्जाइम्स क्यारी आउट अल द केमिकल रियाक्सन्स विदिन द सेल्स। चाहे त्यो हाम्रो सेल होस्, चाहे त्यो प्लान्टको सेल होस् बा, त सयौं खालको केमिकल रियाक्सन्स भइराखेको हुन्छ र यी सबै केमिकल रियाक्सन्सको लागि एउटा पर्टिकुलर खालको एन्जाइम हुन्छ, एउटा पर्टिकुलर खालको एन्जाइम्स हुन्छ। सुन्नुहोस् है, हुन त एन्जाइम्सहरू धेरै खालका छन् बाबु, तर एन्जाइम्सहरूलाई अब यो थोरै म फेरि बायोमोलिकुल्समा फेरि कुरा गरौँला क्वेसन्स गर्ने बेलामा। जति पनि एन्जाइम्सहरू छ नि, अहिलेको लागि थोरै मैले यहाँ टिपोट गरेर राख तिमीहरू। एन्जाइम्सहरू जति पनि छन् तिनीहरूलाई 6 क्लासेसमा डिभाइड गरेको छ, क्लासिफाई गरेको छ। देयर आर 6 क्लासेस अफ एन्जाइम्स। यो पनि आइएमले सोधा क्वेसन एकचोटि, हाउ मेनी क्लासेस अफ एन्जाइम्स भनेर। देयर आर 6 क्लासेस अफ एन्जाइम्स। All the enzymes are grouped into 6 classes. Okay. One is called as, एकदम राम्रो है बाबु, one is oxidoreductase enzyme. Oxidoreductase class भन्छ यसलाई। अक्सिडेसन र रिडक्सन गराउने, जस्तै हाइड्रोजिनेज, डिहाइड्रोजिनेज, यी सबै अक्सिडोरिडक्टेज ग्रुप अफ एन्जाइम हो। एउटा छ ट्रान्सफरेज, जस्तै ग्रुप ट्रान्सफर गरिदिने एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्डमा। एन्जाइमले त्यही नै काम गर्छ, रियाक्सन गराउँछ, आफूले जस्ताको त्यस्तै रहन्छ। हामीले एन्जाइमलाई बायोक्याटालिस्ट भन्छौँ हैन। अर्को छ हाइड्रोलिसिस गरिदिने, हाइड्रोलेजेस। जस्तै हामीले लाइसोजाइमको लाइसोजोममा जति पनि एन्जाइम्सहरू छ त्यो सबै हाइड्रोलिटिक एन्जाइम्सहरू भनेर पढेको छौँ, डाइजेस्टिभ एन्जाइम्स हो त्यो। अर्को छ हेर त लाइजेजेसको मतलब के भन्दाखेरि स्प्लिट गरिदिने, ब्रेक गरिदिने, जस्तै अल्डोलेजहरू हामीले पढौँला। अर्को छ आइसोमेरिक फर्ममा चेन्ज गरिदिने बाबु, आइसोमरेज। अर्को छ जोडाइदिने लाइगेज, जस्तै कार्बोक्सिलेज, कार्बन डाइअक्साइड जोडाइदिने, अक्सिजिनेज, अक्सिजन जोडाइदिने, यो सबै लाइगेज ग्रुप अफ एन्जाइम हो।
एन्जाइम केले बनेको हो भनेर सोध्यो भने एन्जाइम्स आर एक्चुअली व्हाट प्रोटिन्स दे आर मेड अप अफ पोलिपेप्टाइड चेन्स ठीक ए बाबु देयर आर मेनी एन्जाइम्स आई वान्ट एभ्री वान अफ यू टु अन्डरस्ट्यान्ड हम्बली प्लिज बाबु कन्सन्ट्रेट है एन्जाइम्स को जब हामीले कुरा गर्छौं एन्जाइम्स आर बेसिकली मेड अप अफ प्रोटिन्स बट देयर आर मेनी एन्जाइम्स ओके एन्जाइम भन्ने च्याप्टरै हामी बायोमोलिकुलमा डिल गरौँला है देयर आर मेनी एन्जाइम्स जुन एन्जाइम्स को मेन बडी प्रोटिनले बनेको छ पोलिपेप्टाइड चेनले बनेको छ अहिले तिम्रो लेभलमा अहिले जति भन्छु त्यति पनि बुझ्यौ भने द्याट्स मोर देन सफिसिएन्ट द प्रोटिनस पार्ट अफ द एन्जाइम द प्रोटिनस पार्ट अफ दैट एन्जाइम ओके इज कल्ड एज एपो एन्जाइम एकदमै खुसी भएर मलाई सुनिराख्ने एपो एन्जाइम द प्रोटिनस पार्ट दिस एन्जाइम मे कन्टेन सपोज दिस इज द एन्जाइम जसमा प्रोटिनस पार्टसँग केही अर्को नन प्रोटिनस पार्ट पनि जोडेर बसेको छ नन प्रोटिनस पार्ट ओके दिस नन प्रोटिनस पार्ट okay this can be either organic or inorganic that can be any element that can be a kind of vitamins that can be a kind of sugar molecule भनेको organic inorganic compound जे पनि हुन सक्छ this non proteinous part is called as ए बाबु coenzyme the non proteinous part यस्तो एन्जाइम जसमा प्रोटिनस सँगै नन प्रोटिनस पार्ट एपो एन्जाइम सँगै को एन्जाइम छ भने यस्तो खालको एन्जाइमलाई भन्छौं हामीले होलो एन्जाइम यो पनि सोधेको छ एकचोटी केयुले सो व्हाट इज होलो एन्जाइम एपो एन्जाइम विथ को एन्जाइम इज कलेक्टिभली कल्ड एज होलो एन्जाइम और दिस इज कल्ड एज द कन्जुगेट एन्जाइम I want you to listen more carefully. Coenzyme are of different types, broadly categorized into two types again. One is called as, एकदम राम्ररी सुन्नुस् है बाबु. One is called as, मैले यहाँ मेट होला थोरै है. One is called as, look at the word, cofactor. आयो है word, cofactor. The next one is called as प्रोस्थेटिक ग्रुप भर्खरै मैले प्रोस्थेटिक ग्रुपको कुरा गर्दै थिएँ हेर्नुस् है कोफैक्टर प्रोस्थेटिक ग्रुप दे आर नन प्रोटिनस पार्ट पछि म बताउन सक्छु तपाईलाई एन्जाइम पढाउने बेलामा फेरि त्यहाँ क्वेशन्स गर्ने बेलामा क्वाड क्लासमा क्वेशन एन्सर डिस्कसन गर्ने क्लासमा कोफैक्टर भनेको दे आर लुजली अट्याच्ड पार्ट with the proteinous part. Prosthetic group are firmly attached part. भनेको this is non-covalently, this is covalently. भनेको मतलब cofactors are generally के कस्तो रे बा loosely attached. अहिले सबै कथा जस्तै त सुनाइराखेको छु मैले कति रमाइलो हुन्छ होला जब मेडिसिनमा यो सबै बायोकेमिस्ट्रीमा तिमीहरू स्ट्रक्चरै हेरेर जब पढ्छौ ठीक छ कुरा एकदम पढिराख्ने डोन्ट गेट डिस्ट्र्याक्ट एक्जाम नजिक आउँदैछ डिस्ट्र्याक्ट नहुने बा फुल मेहनत गर्ने अरु कुराहरु छोड्ने आत्तिने होइन लुजली अट्याच्ड पार्ट यो प्रोस्थेटिक ग्रुप भनेको दिस इज फर्मली अट्याच्ड पार्ट हेर न कोफैक्टर यो कोफैक्टर को एक्जाम्पल्सहरु म माथि लेख्छु ल बाउ हेर त यो कोफैक्टर्स को एक्जाम्पल्सहरु जस्तै NADPH2 यो एन्जाइम को पार्ट रहेछ यो हाइड्रोजन बोकेको छ भनेलाई भन्छ हामीले रिड्युस्ड कोफैक्टर यसको ऑक्सिडाइज्ड फॉर्म हो NADP+. Some of the enzyme may have cofactor as NADS2. इसको ऑक्सिडाइज्ड फॉर्म हो NAD+. तिमीले ग्लाइकोलाइसिस क्रेब्स साइकलमा NADS2 वाला एन्जाइम पढ्छौ फोटोसिन्थेसिसमा हामी यस्तो एन्जाइम हेर्दै छौं जहाँनिर NADP वाला कोफैक्टर छ याद छ क्रेब्स साइकल तिमीहरूले पढेको छौ भने FADS2 सक्सिनेट डिहाइड्रोजिनेज छैन भने नआत्तिने पढाउँछु म रेस्पिरेसनमा सक्सिनेट डिहाइड्रोजिनेज
त्यसको कोफ्याक्टर हो एफएडी। यसको यो रेड्युस्ड फर्म हो, यसको अक्सिडाइज्ड फर्म हो एफएडी। एफएडी प्लस नलेख्नु ल, एफएडी लेख्नुहोस्। यो एन्जाइम्सहरूको आफ्नो तरिकाको कोफ्याक्टर हुन सक्छ, यो कन्जुगेट एन्जाइम्सहरूको। यस्तो कोफ्याक्टर भएको एन्जाइम्सहरू हाम्रो सेल र प्लान्टको सेलमा प्रशस्तै छ। मैले अघि नै भने फोटोसिन्थेसिसमा हामी यस्तो एन्जाइम हेर्दैछौँ जसको कोफ्याक्टर एनएडीपी को फर्ममा छ। रेस्पिरेसनमा हामी यस्तो खालको एन्जाइम्सहरू हेरौँला जसको कोफ्याक्टर एनएडी र एफएडी को फर्ममा पाउँला। त सर यार यसको काम के हो? व्हाट इज द फंक्शन अफ दिस कोफ्याक्टर्स? थाहा छ यसको काम के हो? सोचा सेलमा एउटा ए बाट एउटा बी रियाक्सन हुनु छ सपोज, र त्यहाँ रिडक्सन हुनु छ भनेको मतलब मेबी सपोज एसिड हो, यसलाई एल्कोहलमा चेन्ज गर्नु छ, हाइड्रोजन प्रोभाइड गर्नु छ सपोज, रिडक्सन गर्नु छ। रिडक्सन गर्नको लागि त्यहाँ यदि हाइड्रोजन चाहिएको छ भने एउटा यस्तो एन्जाइम छ र त्यहाँ र जसको कोफ्याक्टर यदि रेड्युस्ड फर्ममा छ भने यसले हाइड्रोजन दियो, आफू अक्सिडाइज भएर आयो एनएडीपी प्लस, र एलाई केमा चेन्ज गरिदियो? बीमा। आफू जस्ताको त्यस्तै छ, रिडक्सन गराइदियो। यदि बीलाई फेरि अक्सिडाइज गर्नु छ सपोज एमा अक्सिडाइज गर्नु छ, हाइड्रोजन निकाल्नु छ, नाउ देयर इज अ कोफ्याक्टर जसको देयर इज एन एन्जाइम जसको कोफ्याक्टर यदि अक्सिडाइज फर्ममा छ भने एनएडीपी प्लसले फेरि हाइड्रोजन झिक्छ, एनएडीपीएस2 बन्छ, र बीलाई केमा कन्भर्ट गरिदियो? एमा। डिड यु गेट द पोइन्ट? अक्सिडेसन र रिडक्सन गर्ने काम गर्दो रहेछ। अघि मैले जुन प्रोस्थेटिक ग्रुपको कुरा गर्दै थिएँ र भर्खरै मैले तिमीलाई बताएँ जस्तै साइटोक्रोम एउटा प्रोटिन कम्प्लेक्स हो, दोसँग फर्मली अट्याच्ड आइरन हुन्छ एज अ प्रोस्थेटिक ग्रुप इलेक्ट्रोन क्यारियरको लागि। प्लास्टोसाइनिनमा प्रोस्थेटिक ग्रुप के छ? कपर छ। त्यस्तै गरी देयर आर मेनी एन्जाइम्स जुन तिमी एन्काउन्टर गर्दै जान्छौ पढ्ने बेलामा, त्यहाँ लेखिन्छ ए यो एन्जाइमको प्रोस्थेटिक ग्रुप हो, यो हो, र यसले इलेक्ट्रोनलाई क्यारी गर्दैछ। आई थिङ्क आई मेड इट क्लियर है बाबु। NADH2 FADH2 एन्ड अल। एउटा कुरा यहाँ लेखिराख्नु होला, यो जुन NADPH2 जुन छ दिस इज कमनली कॉल्ड एज द नेचुरल कोफ्याक्टर। सो इट्स गिवन अ नेम नेचुरल कोफ्याक्टर। यो NADH2 लाई भन्छ युनिभर्सल कोफ्याक्टर। युनिभर्सल कोफ्याक्टर एक्चुअली में यहाँ भइरहेछ र फोटोसिन्थेसिसमा भइरहेछ। मैले भने लाइट रियाक्सनमा एटीपी र NADPH2 जेनेरेट हुन्छ। NADP एन्जाइम हो, ठीक छ कुरा, एन्जाइम को पार्ट हो, कोफ्याक्टर नन प्रोटिनस पार्ट हो। यसलाई बुझौँ एकचोटि है, नोट डाउन गर्दै जानु होला ल बाबु। जस्तै हेर, एकदम केयरफुली सुन्दिनुस् है, एकदम राम्ररी सुन्दिनुस्। यो क्लोरोप्लास्ट हो। अघि नै मैले प्रिभियस क्लासमा बताएको थिएँ क्लोरोप्लास्टको स्ट्रक्चर्सहरू। लुक एट दिस। यहाँ थाइलाकोइड्सहरू छन्, एकदम राम्ररी प्लिज, दिस क्यान बी द बेस्ट एक्सप्लेनेसन, बिलिभ मी। राम्ररी सुन्नुहोस्, थाइलाकोइड्सहरू छ। यो थाइलाकोइडको मेम्ब्रेनमा यु नो देयर आर फोटो सिस्टम्स, PS1